आजको यो भिडियोमा वाट्सएपको तिनवटा सामान्य तर अत्यन्तै काम माग्ने जानकारीहरू समावेश गरिएको छ। र यो भिडियो पुरा हेरिसकेपछि हजुरलाई यो भिडियो कस्तो लाग्छ, भिडियो मन पऱ्यो भने लाइक गर्न र कुनै पनि सुझाव सल्लाहहरू दिन मन छ भने कमेन्ट गर्न र अरूलाई पनि देखाउन मन छ भने सेयर गर्न नभुल्नुहोला। र यो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई म राजकुमार थापाको तर्फबाट नमस्कार अनि हार्दिक स्वागत छ। वाट्सएपको टिप नम्बर एकमा रहेको छ इमेल राख्ने तरिका। यसको लागि वाट्सएप खोलिसकेपछि दायाँतिर माथितिर तिनवटा थोप्ला दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र फेरि सेटिङ्समा क्लिक गर्नुहोस्। यहाँ रहेको छ सेटिङ्स, यसमा क्लिक गर्नुहोला र फेरि यो चाबीको छेउमा रहेको छ अकाउन्ट, यो अकाउन्टमा क्लिक गर्नुहोला र अकाउन्टमा क्लिक गरिसकेपछि अब यहाँ रहेको छ इमेल एड्रेस भनेर, यो इमेल एड्रेसमा क्लिक गरिसकेपछि अब हामीहरूले वाट्सएपमा इमेल एड्रेस राख्न सक्छौँ र हामीहरूले मोबाइल नम्बर प्रयोग नगरिकन पनि इमेल एड्रेस राखेर वाट्सएपलाई प्रयोगमा ल्याउन सक्छौँ। अब म यो इमेल एड्रेसमा क्लिक गर्छु। अब हामीहरूले आफ्नो इमेल एड्रेस वाट्सएपमा राख्नको लागि यो एड इमेलमा क्लिक गर्नुहोला। यहाँ रहेको छ एड इमेल, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब हजुरहरूले प्रयोग गर्दै आउनुभएको इमेल एड्रेस यहाँ राख्नुहोला। यहाँ हजुरहरूले इमेल एड्रेस राखिसकेपछि इमेलमा भेरिफिकेसन कोड जानेछ र त्यो भेरिफिकेसन कोड राखेर इमेललाई भेरिफाइड गर्नुहोला, एप्रुभ गर्नुहोला। यसरी इमेल एड्रेस राखिसकेपछि पछि यदि हजुरहरूले मोबाइल नम्बर नराखिकन पनि त्यही वाट्सएपलाई हजुरहरूले इमेल एड्रेसद्वारा प्रयोगमा ल्याउन सक्नुहुन्छ। वाट्सएपको दोस्रो टिप्स रहेको छ म्यासेज टाइमर। यो म्यासेज टाइमर अन्तर्गत के हुन्छ भने हामीहरूले सेट गरेको समयभित्र जति पनि हामीहरूले च्याट गरेका हुन्छौँ ती सबै च्याटहरू स्वतः रूपमा मेटिनेछन्। त्यसको लागि वाट्सएप खोल्नुहोस् र वाट्सएप खोलिसकेपछि अघिको चाहिँ तिनवटा थोपलामा क्लिक गर्नुहोला, दायाँतिर देख्न सक्नुहुन्छ। त्यसपछि फेरि सेटिङ्समा क्लिक गर्नुहोस् र सेटिङ्समा क्लिक गरिसकेपछि अब यो प्राइभेसीमा क्लिक गर्नुहोला। यहाँ रहेको छ प्राइभेसी, यो तालचाको छेउमा रहेको छ प्राइभेसी, यसमा क्लिक गर्नुहोस् र साथीहरू अब यहाँ तलतिर आउनुहोला। यहाँ रहेको छ डिफल्ट म्यासेज टाइमर भनेर, यहाँ रहेको छ डिफल्ट म्यासेज टाइमर र त्यसको छेउमा लेखिएको छ अफ भनेर, यो सामान्यतया अफ रहेको हुन्छ र यसलाई अब हामीहरूले अन गर्नुपर्ने हुन्छ, सुचारू गर्नुपर्ने हुन्छ। अब यसलाई हामीहरूले अन गरिसकेपछि अब हामीहरूले वाट्सएपमा जति पनि च्याट गर्छौँ त्यो च्याट हामीहरूले सेट गरेको समयावधिपछि स्वतः रूपमा मेटिनेछ। अब म यो डिफल्ट म्यासेज टाइमरलाई क्लिक गर्छु। त्यसपछि अब हामीहरूले आफ्नो आवश्यकताअनुसार 24 घन्टा पनि राख्न सक्छौँ, 7 दिन पनि राख्न सक्छौँ र 90 दिन पनि राख्न सक्छौँ। यसको मतलब यो हो कि हामीहरूले गरेको च्याट 7 दिनपछि अथवा 24 घन्टापछि अथवा 90 दिनपछि स्वतः रूपमा कति दिनपछि मेटिने हो त्यो अनुसारको आफ्नो आवश्यकताअनुसार चुन्नु होला। त्यसपछि अब जति पनि हजुरले च्याट गर्नुहुन्छ त्यो सेट गरेको समयावधिपछि स्वतः रूपमा हजुरको च्याटहरू मेटिनेछन्। यसरी हजुरले वाट्सएपमा रहेको यो डिफल्ट म्यासेज टाइमरलाई अन गरेर आफ्नो सुविधाअनुसार प्रयोगमा ल्याउन सक्नुहुन्छ। र साथीहरू त्यसै गरी वाट्सएपको टिप्स एन्ड ट्रिक्स अन्तर्गत तेस्रो टिप्स रहेको छ, हामीहरूले वाट्सएपमा कुनै पनि अननोन कल आयो अथवा हजुरको मोबाइलमा जुन सेभ नगरेको नम्बरहरूबाट कल आयो भने स्वतः रूपमा त्यसलाई साइलेन्टमा अथवा घन्टी नबज्ने पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि वाट्सएप खोलिसकेपछि अघिको चाहिँ माथितिर तिनवटा थोप्लामा क्लिक गर्नुहोला र त्यसपछि फेरि सेटिङ्समा क्लिक गर्नुहोस् र सेटिङ्समा क्लिक गरिसकेपछि फेरि यो प्राइभेसीमा क्लिक गर्नुहोला। यहाँ रहेको छ प्राइभेसी, त्यसपछि तलतिर आउनुहोला र यहाँ लेखिएको छ कल्स भनेर, यहाँ देख्न सक्नुहुन्छ यो लाइभ लोकेसनको तलतिर कल्स भनेर लेखिएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो अहिले अफ रहेको छ, यसलाई यसरी अन गरिदिनुहोस्। यसो गरिसकेपछि अब हजुरको मोबाइलमा जति पनि सेभ नभएका नम्बरबाट वाट्सएपमा कल आउँछ त्यो सबै कलहरू साइलेन्टमा जानेछन् अथवा तपाईँको मोबाइलमा घन्टी बज्ने छैन। यस्ता अननोन कलबाट हजुरको मोबाइललाई साइलेन्ट गराउन चाहनुहुन्छ अथवा घन्टी नबज्ने बनाउन चाहनुहुन्छ भने यो फिचरलाई अन गर्न सक्नुहुन्छ। साथीहरू हजुरहरूले आफ्नो अमूल्य समय निकालेर वाट्सएपको यो तिनवटा सामान्य तर अत्यन्तै काम लाग्ने जानकारीको भिडियो हेरेर साथ दिनुभयो, म हृदयदेखि नै मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। यो भिडियो कस्तो लाग्छ, भिडियो मन पऱ्यो भने लाइक गर्न र कुनै पनि सुझाव सल्लाहहरू दिनु मन छ भने कमेन्ट गर्न र अरूलाई पनि देखाउन मन छ भने सेयर गर्न नभुल्नुहोला भन्दै म आजको यो भिडियोबाट अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद, जय नेपाल, नमस्कार।